My vlog 01 go out with me. My vlog explorer, D Pacman. This subscribe my channel and don't forget to hit the bell icon. Hello. सम्बोध जी बोल्नु भयो के गर्दै हुनुहुन्छ ए म राजकुमार बोलेको हजुर तपाईँको स्वर छ नि मलाई त मनै परेन के हो के सम्बोध ज्यू तपाईँको स्वर त मलाई त होइन त्यो के हाउ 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 गर्दै कुकुरले भुक्छ नि त्यस्तै लाग्यो अनि पुरै अनि म दिपक भए क्या सब यतै काठमाडौँतिर हो त हजुर हजुर यसो प्याङ हान्दैको नि And last, Samha Jamala, Daju Sangha Halka Jamma. Keep the faith open.
गाली मन गुरे मन चाहे जीवन Please do comment.